आज हामी क्लास 12 को अकाउन्टिङ फर डिबेन्चर्स च्याप्टरको बारेमा कुरा गर्दैछौँ र एनईबीले बोर्ड एक्जाममा यो च्याप्टरबाट 4 मार्क्सको क्वेशन सोध्ने गरेको छ। डिबेन्चर्स के हो त्यसको डेफिनेसनमा जानुभन्दा अगाडि केही ब्याकग्राउन्डको कुरा गरौँ। कम्पनीले चाहिँ लङ टर्मको लागि 1 वर्षभन्दा बढी पिरियडको लागि चाहिँ पैसा चाहिँदाखेरि क्यापिटल चाहिँदाखेरि चाहिँ यसले कुन सोर्सबाट चाहिँ क्यापिटल म्यानेज गर्ने गर्छ। किन कम्पनीले लङ टर्मको क्यापिटल चाहिन्छ भन्दाखेरि बिजनेस एक्सपान्सनको लागि, कम्पनीको ग्रोथको लागि अथवा इन्भेस्टेबल अपर्च्युनिटीहरू ग्र्याब गर्नको लागि अथवा फिक्स्ड एसेट्सहरू पर्चेज गर्नको लागि यसलाई चाहिँ लङ टर्मको लागि क्यापिटलको जरुरत पर्ने गर्छ। र क्यापिटलले कहाँबाट म्यानेज गर्छ भन्दा पहिलो मेजर सोर्स भनेको सेयर्सहरू इस्यु गरेर, अर्को मेजर सोर्स भनेको डिबेन्चर्सहरू इस्यु गरेर र अर्को मेजर सोर्स भनेको लङ टर्म ब्याङ्क लोनहरू लिएर। यी तीनवटा मेजर सोर्सहरू युज गरेर यसले लङ टर्मको लागि क्यापिटल म्यानेज गर्छ। र तीनवटा मेजर सोर्स मध्ये आज हामीले डिस्कस गर्ने भनेको डिबेन्चर्सको बारेमा हो। सो के रहेछ त डिबेन्चर्स भनेको, त्यसको बारेमा हामी चाहिँ कुरा गर्छौँ। डिबेन्चर्स के हो त भन्ने कुरा। सपोज कम्पनीलाई अहिले चाहिँ 20 लाख अमाउन्ट चाहिएको छ कम्पनीको एक्सपान्सनको लागि भने त्यो डिबेन्चर्स इस्यु गरेर कम्पनीले के प्लानिङ गर्दैछ भन्दा फन्ड चाहिँ म्यानेज गर्ने, डिबेन्चर बेच्ने र 20 लाख रुपैयाँ चाहिँ कलेक्ट गर्ने प्लान गरिरहेछ। सो कम्पनी छ यहाँ र यतापट्टि डिबेन्चर होल्डर्सहरू छन्। कम्पनी भयो र डिबेन्चर होल्डर्सहरू भयो र डिबेन्चर्स होल्डरहरूलाई के गर्ने कम्पनीले भन्दाखेरि पहिला यसले चाहिँ डिबेन्चर्स बेच्ने र कति रुपैयाँको डिबेन्चर बेच्ने भन्दाखेरि 20 लाखको र कम्पनीले चाहिँ यो डिबेन्चर बेच्ने प्रोसेसलाई भन्ने गर्छौँ हामी इस्यु। सो 20 लाख अमाउन्ट चाहिँ डिबेन्चर चाहिँ के गर्यो भन्दा कम्पनीले 20 लाख अमाउन्टको डिबेन्चर चाहिँ इस्यु गर्यो र कसलाई बेच्यो भन्दाखेरि यो डिबेन्चर होल्डर्सहरू। को हुन् त डिबेन्चर्स होल्डर भन्दाखेरि यहाँ हुन सक्छ ABCD ETC। ABCD जस्ता पब्लिकहरूलाई चाहिँ डिबेन्चर बेच्ने र जब तिनीहरूले डिबेन्चर किन्छन् तिनीहरूलाई बल्ल भन्छ हामी डिबेन्चर होल्डर्स। र डिबेन्चर बेच्ने र पैसा कलेक्ट गर्ने, त्यो पैसा कहाँ आयो भन्दा यति बेला कम्पनीमा आयो। सो यो 20 लाख अमाउन्ट चाहिँ जुन छ यो पैसा यति बेला कहाँ आइरहेछ भन्दा कम्पनीमा आइरहेछ। सो डिबेन्चर होल्डर्सबाट कलेक्ट गर्ने, यसरी अमाउन्ट कलेक्ट गर्ने प्रोसिजरलाई हामी भन्छौँ इस्यु भन्ने गर्छौँ। र डिबेन्चर होल्डर्सले के को रूपमा दिन्छ कम्पनीलाई पैसा भन्दा एज अ लोन। त्यही भएर डिबेन्चर्स भनेको के जस्तै रहेछ भन्दा एक हिसाबको यो लोन नै हो। र कोबाट पैसा कलेक्ट गर्यो भन्दा ABCD जस्ता पब्लिकहरूबाट टोटल अमाउन्ट कलेक्ट गर्यो 20 लाखको र त्यो पैसा चाहिँ कम्पनीमा यति बेला आएको छ। यसरी डिबेन्चर बेचेर पैसा कलेक्ट गर्ने प्रोसेस भनेको इस्यु अफ डिबेन्चर्स भयो। र अब डिबेन्चर्स कतिवटा बेच्ला त भन्ने कुराको लागि चाहिँ टोटल अमाउन्ट कलेक्ट गर्नुपर्ने छ। मैले रफली देखाएँ टोटल अमाउन्ट कलेक्ट गर्नुपर्ने छ 20 लाख र कम्पनीको डिबेन्चर्सको चाहिँ फेस भ्यालु अथवा पार भ्यालु भन्ने हुन्छ। त्यो भनेको कम्पनीको एउटा डिबेन्चर अथवा एक किता डिबेन्चरको प्राइस चाहिँ कति हुने भन्ने कुरा हो। र नर्मल्ली डिबेन्चरको पार अथवा फेस भ्यालु भनेको 1000 अथवा समटाइम्स 100 हुन पनि सक्छ। र कम्पनीले अहिले डिबेन्चर चाहिँ पारमै इस्यु गरेछ भने यो टोटल कलेक्ट गर्ने अमाउन्टलाई चाहिँ इस्यु गरेको प्राइसले चाहिँ डिभाइड गर्यो भने कतिवटा डिबेन्चर बेच्दै रहेछ यति बेला भन्दाखेरि 2000 किता डिबेन्चर अथवा 2000 युनिट्स डिबेन्चर चाहिँ कम्पनीले बेच्दैछ। र 2000 युनिट डिबेन्चर एउटालाई कतिमा बेच्दैछ भन्दा 1000 मा र 2000 इन्टु 1000 र यो 2 लाख कसरी आएको छ भन्दाखेरि 2000 डिबेन्चर्स
एउटालाई बेचेको छ 1000 मा। सो 2000 into 1000 गरेर टोटल पैसा कलेक्ट गर्यो यी पब्लिकबाट जसले डिबेन्चर किने पछाडि तिनीहरू भए डिबेन्चर होल्डर्स र यो पैसा कहाँ आयो यति बेला भन्दा कम्पनीलाई आयो। केको रूपमा दिए भन्दाखेरि एज अ लोन। सो लोनको रूपमा यहाँ पैसा आएको छ। लोन भने पछाडि के तिर्नु पर्यो भन्दाखेरि कम्पनीले पैसा कलेक्ट गर्दैछ कोबाट भन्दा डिबेन्चर होल्डर्सबाट। तिनीहरूले सिधैमा पैसा दिँदैनन्, तिनीहरूलाई हामीले चाहिँ के तिर्नुपर्छ भन्दाखेरि इन्ट्रेस्ट। सो त्यहाँ के हुँदो रहेछ भन्दा 13% इन्ट्रेस्ट रेट हुँदो रहेछ। सपोज अहिले इक्जाम्पल लिउँ 10% इन्ट्रेस्ट रेट छ र डिबेन्चर्स होल्डरले चाहिँ कम्पनीलाई पैसा जुन 20 लाख टोटलमा दिएको छ त्यो सधैँभरिको लागि दिएको होइन, कुनै फिक्स्ड पिरियडको लागि दिएको हो। त्यस्तो फिक्स टाइमलाई भन्ने गर्छौँ हामी म्याचुरिटी पिरियड भनेर। म्याचुरिटी पिरियड भनेको कति टाइमको लागि डिबेन्चर इस्यु गरेको हो भन्ने कुरा। सपोज डिबेन्चरको म्याचुरिटी पिरियड छ 8 इयर्स। अब यो के भनेको भन्दाखेरि यसको मिनिङ के भन्दाखेरि आज कम्पनीले यी डिबेन्चर होल्डर्सहरूबाट पैसा कलेक्ट गरेको छ टोटल 20 लाख। यो 20 लाखको लागि चाहिँ यो कम्पनीले डिबेन्चर होल्डरलाई चाहिँ पर इयर 10% इन्ट्रेस्ट पे गर्छ र कति वर्षसम्म पे गर्छ भन्दाखेरि 8 इयर्स 8 वर्षसम्म पे गरिरहन्छ। जब 8 वर्ष सकिन्छ तब कम्पनीले के गर्छ भन्दाखेरि डिबेन्चर होल्डरबाट इस्युको टाइम अथवा सुरुको टाइममा जति अमाउन्ट कलेक्ट गरेको छ त्यो अमाउन्टलाई चाहिँ उसले के गरिदिन्छ भन्दा डिबेन्चर होल्डर्सलाई नै फिर्ता गरिदिन्छ। सो आफ्टर 8 इयर्स अहिलेको इक्जाम्पल अनुसार आफ्टर 8 इयर्स चाहिँ के गर्ने भयो भन्दा कम्पनीले जुन सुरुमा कलेक्ट गरेको थियो 20 लाख, सुरुमा इस्युको टाइममा जुन अमाउन्ट 20 लाख कलेक्ट गरेको थियो आफ्टर 8 इयर्स यो पैसा कसलाई फिर्ता दियो भन्दा डिबेन्चर होल्डर्सहरूलाई नै फिर्ता दिन्छ भने यसलाई चाहिँ भन्छौँ हामी रिडेम्सन अफ डिबेन्चर्स। रिडेम्सन अफ डिबेन्चर्स भनेको के हो भन्दाखेरि रिपेमेन्ट हो। के तिर्ने भन्दाखेरि पहिला जुन डिबेन्चर भनेको छौँ डिबेन्चर इज अ काइन्ड अफ लोन भनेका छौँ। सो 8 वर्ष अगाडि अथवा इस्युको फेजमा लिएको जुन अमाउन्ट छ म्याचुरिटी पिरियड अथवा डिबेन्चरको लाइफ सके पछाडि त्यो अमाउन्टलाई जुन तिर्ने प्रोसेस छ त्यसलाई नै हामी रिडेम्सन अफ डिबेन्चर्स भन्ने गर्छौँ। र रिडेम्सन अफ डिबेन्चर भनेको डिबेन्चरको जुन अमाउन्ट छ त्यो डिबेन्चर होल्डरलाई नै कम्पनीले तिर्ने प्रोसेस हो। त्यसो भए के रहेछ त डिबेन्चर भनेको एउटा डेफिनेसन आफैले बनाइदिउँ। डिबेन्चर इज अ रिटर्न प्रमिस। यो के रहेछ भन्दा रिटर्न प्रमिस रहेछ। रिटर्न प्रमिस रहेछ कसले प्रमिस गरेको भन्दा मेड बाइ अ कम्पनी। कसले प्रमिस गर्यो भन्दा कम्पनीले प्रमिस गर्यो र कम्पनीले प्रमिस कोसँग गरेको भन्दा टु इन्भेस्टर्स। कसलाई प्रमिस गरेको भन्दा इन्भेस्टर्सहरूलाई। जस्तो अहिले इक्जाम्पलमा कुन इन्भेस्टर्स भन्दा ABCD जस्ता र यिनीहरूलाई इन्भेस्टर्स नभनेर हामी यिनीहरूले हामीलाई पैसा दिएको भएर तिनीहरू हाम्रो लागि के पनि हुन् भन्दाखेरि क्रेडिटर्स। साहु भन्छौँ नि हामीले तिनीहरूसँग पैसा लिएको छ हामी कम्पनीको रूपमा सोच्नु पर्यो यति बेला आफूलाई। सो पैसा लिएको छौँ त्यही भएर हाम्रो लागि तिनीहरू क्रेडिटर्स अथवा साहुहरू। र के लिएको उनीहरूबाट भन्दाखेरि डेट अथवा लोन लिएको हो। त्यही भएर डिबेन्चर भनेको रिटर्न प्रमिस रहेछ। कसले प्रमिस गरेको भन्दा कम्पनीले। कोसँग प्रमिस गरेको भन्दा इन्भेस्टरहरू ABCD जस्ता पब्लिक इन्भेस्टरहरू जसलाई हामी डिबेन्चर होल्डर्स भनेको। के को लागि प्रमिस गरेको भन्दा म लोन तिर्छु भनेर। यो अहिले इक्जाम्पल अनुसार के गर्यो भन्दाखेरि टोटल लोन अथवा टोटल डिबेन्चर अमाउन्ट कम्पनीले इस्यु गर्दाखेरि कलेक्ट गरिरहेको छ 20 लाख र के भनिरहेको छ भन्दाखेरि त्यसको लागि म 10% एनुअल इन्ट्रेस्ट तिर्छु। वर्षै पछि 8 वर्षसम्म चाहिँ एनुअल इन्ट्रेस्ट तिर्छु। म्याचुरिटी पिरियड भनेको 8 वर्ष छ। सो लाइफ अथवा म्याचुरिटी पिरियड अफ डिबेन्चर इज 8 इयर्स। 8 वर्षसम्म म प्रत्येक वर्ष 10% गरेर इन्ट्रेस्ट तिर्छु यो अमाउन्टमा। जब 8 वर्ष सकिन्छ म के गर्छु भन्दाखेरि जुन सुरुमा लिएको अमाउन्ट छ त्यो प्रिन्सिपल अमाउन्टलाई फिर्ता दिन्छु। यसरी फिर्ता दिने प्रोसेसलाई हामी के भन्यो भन्दाखेरि रिडेम्सन अफ डिबेन्चर्स। यसरी कम्पनीले प्रमिस मेक गर्दो रहेछ र यो सबै एभिडेन्सको लागि चाहिँ यति अमाउन्ट लिएको छ, यतिको डिबेन्चर किनेको छ, यति किता यति युनिट डिबेन्चर किनेको छ, त्यसको लागि यति % इन्ट्रेस्ट दिने छ र यसको लाइफ चाहिँ 8 इयर्स अथवा चाहिँ कति छ त्यो कम्पनीले डिटरमाइन गर्छ। इस्यु गर्दाको टर्म्स एन्ड कन्डिसनमा यो हुन्छ।
र यसरी एउटा प्रमिस गरेको हुन्छ कम्पनीले र यो इभिडेन्सको रूपमा चाहिँ एउटा सर्टिफिकेट दिने गर्छ डिबेन्चर होल्डर्सहरूलाई कम्पनीले र त्यो सर्टिफिकेटमा चाहिँ यी सबै कुराहरू टर्म्स एन्ड कन्डिसन अफ इस्यु मेन्सन गरेको हुन्छ त्यो सर्टिफिकेटलाई हामी डिबेन्चर सर्टिफिकेट भन्ने गर्छौँ त्यो चाहिँ एउटा डिबेन्चर किनेको एभिडेन्स पनि हो सो डिबेन्चर भनेको यो रिटर्न प्रमिस रहेछ इट इज अ काइन्ड अफ लोन कसले लोन दिएको भन्दा कम्पनीले कोबाट भन्दा एबिसिडी जस्ता इन्भेस्टर्स अथवा क्रेडिटर्सबाट जब तिनीहरूले डिबेन्चर किन्छन् तिनीहरू कम्पनीको लागि डिबेन्चर होल्डर्स हुन् र यसको इन्ट्रेस्ट रेट पनि हुँदो रहेछ र म्याचुरिटी पिरियड अथवा लाइफ हुँदो रहेछ यो हामीले गफ गरेको जे छ जे कुरा गऱ्यौँ त्यो सबै भनेको रिडिमेबल डिबेन्चर्स हो डिबेन्चर अरू खाले पनि हुन्छन् जस्तो सेक्युर्ड अनसेक्युर्ड अनि रजिस्टर्ड बियरर कन्भर्टिबल नन कन्भर्टिबल फर्स्ट डिबेन्चर सेकेन्ड डिबेन्चर रिडिमेबल इरिडिमेबल भेरियस काइन्ड्स अफ डिबेन्चर हुन्छन् अहिले हामीले यो च्याप्टरमा पढ्नु पर्यो भनेको रिडिमेबल अथवा लाइफ भएको डिबेन्चर जसको सर्टेन टाइम पछाडि डिबेन्चरको भ्यालु फिर्ता गर्नुपर्छ भन्ने खाले डिबेन्चर्सको कुरा छ ठिक छ अब इस्युको कुरा गरौँ इस्यु गर्ने भनेको डिबेन्चर बेच्ने र इस्यु गर्दा के हुन सक्छ भन्दाखेरि कम्पनीको डिबेन्चरको प्राइस कति हुने भन्ने कुरा पहिले फिक्स्ड भएको हुन्छ त्यसले गर्दाखेरि जुन एउटा डिबेन्चरको प्राइस कति हुने भनेर डिटरमाइन भएको भ्यालु हुन्छ त्यसलाई हामी फेस भ्यालु अथवा पार भ्यालु भन्ने गर्छौँ फेस भ्यालु अथवा पार भ्यालु भन्ने गर्छौँ नर्मली फेस भ्यालु पार भ्यालु चाहिँ अहिले हाम्रो लागि चाहिँ नर्मली 100 दिने गर्छ तर डिबेन्चरको फेस भ्यालु पार भ्यालु चाहिँ नेपालको यसमा पनि नर्मली 1000 हुने गर्छ सो अहिले सपोज डिबेन्चरको फेस भ्यालु छ 1000 फेस भ्यालु 1000 छ र यति बेला कम्पनीले के गर्दैछ भन्दाखेरि डिबेन्चर इस्यु गर्दैछ डिबेन्चर इस्यु गर्ने भनेको डिबेन्चर बेच्दैछ अब डिबेन्चर बेच्दाखेरि कम्पनीले के गर्न सक्छ भन्दाखेरि 1000 को डिबेन्चरलाई 1000 मै बेच्न पनि सक्छ यसरी जति फेस भ्यालु छ त्यतिमै डिबेन्चर बिक्री हुन्छ बेच्छ भने त्यसलाई हामी एट पार भन्छौँ इस्युड एट पार भयो यदि पार भ्यालु 1000 छ त्यो भन्दा बढीमा बिक्री गर्छ जस्तो 1000 पार भ्यालु छ यो भन्दा बढीमा बिक्री गर्छ सपोज अहिले बढी भनेको मानौ 1100 भन्दियौ 1000 भन्दा बढी हुनु पर्यो 1100 नै हुनुपर्छ भन्ने छैन त्यो भन्दा बढीमा बेच्यो भने यसलाई भन्छौँ एट प्रिमियम इस्यु केमा भयो भन्दा प्रिमियममा भयो अथवा बढीमा नबेचेर यो 1000 छ यो भन्दा फेस भ्यालु अथवा पार भ्यालु भन्दा कम सपोज 900 मा बेच्यो भनेको फेस अथवा पार भ्यालु भन्दा कममा बिक्री गर्यो भने चाहिँ यसलाई हामी एट डिस्काउन्ट भन्ने गर्छौँ है कम्पनीले पार भ्यालु जति छ त्यतिमै डिबेन्चर इस्यु गर्यो भने इस्यु एट पार भयो त्यो भन्दा पार भ्यालु भन्दा बढीमा गर्यो भने इस्यु एट प्रिमियम भयो र त्यो भन्दा कममा भयो भने इस्यु एट डिस्काउन्ट भयो यो बेच्ने कुराको लागि यो सुरुमा इस्यु गर्दाखेरि कम्पनीले पैसा कलेक्ट गर्छ कोबाट कलेक्ट गर्छ भन्दा डिबेन्चर होल्डर्सहरुबाट र आफ्टर सर्टेन टाइम के हुने गर्छ भन्दाखेरि कम्पनीले चाहिँ जुन सुरुको पार भ्यालु अथवा मैले यसलाई पार भ्यालुलाई सर्टमा चाहिँ पीवी लेखेँ पार भ्यालु अथवा फेस भ्यालु आफै लेख्न पनि सक्यो पार भ्यालु त 1000 हो डिबेन्चरको पहिले भनिसकेका छौँ अब सर्टेन टाइम पछाडि कम्पनीले चाहिँ त्यो पैसा जुन डिबेन्चरहरुबाट कलेक्ट गरेको छ त्यसलाई फिर्ता गर्नुपर्छ भनेको थियो यो फिर्ता गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दा रिडेम्सन भनेका छौँ हेर्नु है सुरुमा जुन पैसा कलेक्ट गर्छ कम्पनीले डिबेन्चर होल्डरबाट त्यसलाई हामी इस्यु भन्छौँ यो भनेको चाहिँ कम्पनी पोइन्ट अफ भ्यूबाट लिनु पर्यो है यो सबै कसको लागि गरिरहेको छौँ भन्दाखेरि हामीले कम्पनीको लागि है हामी डिबेन्चर होल्डर छैन यति बेला हामी कम्पनी हो भनेर सोच्नु पर्यो कम्पनीले सुरुमा डिबेन्चर बेच्ने प्रोसेसलाई हामी इस्यु भन्यौँ त्यति बेला पैसा उनले लिन्छ भने जब म्याचुरिटी पिरियड सकिन्छ अथवा डिबेन्चरको लाइफ सकिन्छ लाइफ सके पछाडि डिबेन्चर होल्डर्सलाई कम्पनीले पैसा फिर्ता दिने प्रोसेसलाई चाहिँ हामी रिडेम्सन भन्छौँ यो भनेको चाहिँ सर्टेन टाइम पछाडि डिबेन्चरको अमाउन्ट फिर्ता दिने अथवा डिबेन्चर इज अ काइन्ड अफ लोन डिबेन्चरको अमाउन्ट चाहिँ तिर्ने सुरुमा लिएको अमाउन्ट प्रिन्सिपल अमाउन्ट तिर्ने प्रोसेसलाई चाहिँ हामी रिडेम्सन भन्छौँ अब यो तिर्ने काम पनि कम्पनीले पारमा तिर्न नि सक्छ अथवा प्रिमियममा तिर्न पनि सक्छ
अथवा डिस्काउन्टमा तिर्न पनि सक्छ। अब हेर्नु है, सुरुमा कम्पनीले जति छ फेस भ्यालु त्यतिमै बेच्नै सक्छ, त्योभन्दा बढीमा बेच्यो भने प्रिमियम भन्ने, त्योभन्दा कममा बेच्यो भने डिस्काउन्ट भन्ने, र अन्तिममा जब लाइफ सकिन्छ, लाइफ सके पछाडि म्याचुरिटी पिरियड पछाडि जुन डिभेन्चर होल्डर्सहरूलाई अमाउन्ट तिर्दाखेरि पनि पारमै तिर्न पनि सक्छ भनेको 1000 को पार भन्छ भने 1000 मै तिर्न पनि सक्छ, त्यसलाई चाहिँ रिडेम्सन एट पार भन्छौँ। अथवा 1000 भन्दा बढीमा तिर्यो, सपोज 1100 तिर्यो भने चाहिँ यसलाई रिडेम्सन एट प्रिमियम भन्यो, र 1000 भन्दा कम तिर्यो डिभेन्चर होल्डर्सलाई भने यसलाई चाहिँ रिडेम्सन एट डिस्काउन्ट भन्छौँ। सो इस्यु, पार, प्रिमियम र डिस्काउन्ट तीनवटै केस हुन सक्दो रहेछ भने रिडेम्सनको लागि पनि पार, प्रिमियम र डिस्काउन्ट तीनवटै केस हुन सक्दो रहेछ। र सुरुमा इस्युको बेलामा कम्पनीलाई फाइदा हुन्छ घाटा भन्ने कुरा, जस्तो 1000 को लागि 1000 मै बेच्यो भने 1000 को 1000 आछ भने न नाफा न घाटा भयो, र 1000 को लागि 1100 मा बेचिरहेछ भने त्यति बेला कम्पनीले इस्यु गर्दाखेरि कम्पनीलाई फाइदा हुन्छ, गेन हुन्छ, र 1000 को लागि 900 मा बेच्यो भने यति बेला कम्पनीलाई फेरि लस हुन्छ। यो कम्पनीले इस्यु गर्दाको टाइममा यस्तो हुन्छ भने रिडेम्सन भनेको कम्पनीले पैसा तिर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा, जस्तो 1000 को 1000 मै तिर्यो, पारमा रिडिम भयो भने यति बेला नाइदर प्रॉफिट नर लस भयो। 1000 लाई 1100 तिर्यो, प्रिमियममा तिर्यो भने यति बेला चाहिँ 1000 लाई 1100 तिर्नु परेछ भने यति बेला कम्पनीलाई लस हुँदो रहेछ। फेरि रिडेम्सन अथवा पैसा तिर्दाखेरि 1000 को लागि 900 तिर्न पायो भने फेरि यति बेला फेरि कम्पनीलाई गेन हुँदो रहेछ। तपाईले के कुरा बुझ्नु पर्यो भन्दाखेरि इस्यु भनेको पैसा लिने हो कम्पनीले, र रिडेम्सन गर्दा पैसा तिर्ने हो। त्यही भएर इस्युको बेलामा चाहिँ प्रिमियम हुँदाखेरि कम्पनीलाई अथवा बढीमा बेच्दाखेरि कम्पनीलाई फाइदा हुँदो रहेछ भने रिडेम्सन भनेको चाहिँ तिर्ने हो, र त्यति बेला चाहिँ प्रिमियममा तिर्दा अथवा चाहिँ बढी तिर्नु पर्दा कम्पनीलाई लस हुँदो रहेछ। भने डिस्काउन्टको बेलामा चाहिँ इस्यु गर्दाखेरि डिस्काउन्ट छ भनेको कम्पनीले डिस्काउन्ट दिएर पैसा कलेक्ट गरेको भने पैसा कम आयो कम्पनी, त्यो भएर कम्पनीलाई लस हुँदो रहेछ भने रिडेम्सन भनेको तिर्दाखेरि चाहिँ कम्पनीले थोरै तिर्दा पनि पायो भन्दाखेरि चाहिँ रिडेम्सनको बेलामा यदि डिस्काउन्ट छ भने चाहिँ त्यति बेला कम्पनीलाई गेन हुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो। सो प्रिमियम र डिस्काउन्टको कुराले चाहिँ लस कि गेन भन्ने कुरा कुन बेलाको हो, इस्युको हो कि रिडेम्सनको हो, त्यसले भर पार्ने गर्छ। अब हामी अकाउन्टिङ फर डिबेन्चर च्याप्टरमा अहिले हामीले गर्नुपर्ने भनेको जर्नल एन्ट्री बनाउनु पर्ने हो। जर्नल एन्ट्री के को लागि भन्दा एउटा जर्नल एन्ट्री इस्युको लागि, अर्को जर्नल एन्ट्री चाहिँ रिडेम्सनको लागि। सो पहिलो केस भनेको चाहिँ जर्नल एन्ट्रीज फर इस्यु अफ डिबेन्चर्स। डिबेन्चर इस्यु गर्दाको जर्नल एन्ट्री कस्तो हुन्छ भन्ने है। र तपाईले एउटा कुरा के कुरा बुझ्नु पर्यो भन्दाखेरि अहिले हामीले जुन जर्नल एन्ट्री बनाइरहेको छौँ यति बेला हामी कम्पनीको लागि काम गर्दैछौँ, कम्पनीको बिहाफमा छौँ। सो हामी कम्पनीको थ्रुबाट काम गर्दैछौँ, हामी डिबेन्चर होल्डर्स होइन, हामी कम्पनी हो भनेर जर्नल एन्ट्री बनाउनु पर्यो है। र इस्यु केमा हुन सक्छ भन्ने कुराको लागि चाहिँ अघि हामीले कुरा गरेका थियौँ, इफ इस्युड एट पारमा इस्यु भयो भने कस्तो जर्नल एन्ट्री हुन्छ भन्ने कुराको लागि। र यस्तो बेलामा चाहिँ ब्याङ्क अकाउन्ट डेबिट हुने गर्छ, ब्याङ्क अकाउन्ट डेबिट हुने गर्छ भने डिबेन्चर्स अकाउन्ट चाहिँ क्रेडिट हुने गर्छ। ब्याङ्क अकाउन्ट डेबिट टु डिबेन्चर्स अकाउन्ट हुने भयो। र किन यस्तो भयो भन्ने कुरा, ब्याङ्क अकाउन्ट किन डेबिट भयो भन्दाखेरि कम्पनीले सुरुमा इस्यु गर्ने भनेको डिबेन्चर बेच्दैछ, डिबेन्चर बेचे पछाडि हामी त कम्पनीको थ्रुबाट काम गर्दैछौँ, हामी कम्पनी हो भनेर सोच्नु पर्यो त्यति बेला। सो डिबेन्चर बेच्दाखेरि इस्यु गर्ने भनेको डिबेन्चर बेच्दाखेरि कम्पनीमा पैसा आयो, पैसा आउँदाखेरि अथवा एसेट बढ्दाखेरि जहिले पनि डेबिट हुन्छ, त्यही भएर ब्याङ्क डेबिट भयो। भने डिबेन्चर किन क्रेडिट भन्दा डिबेन्चर एक खाले लोन हो, लोन के हो भन्दा लायबिलिटिज हो, र जर्नल एन्ट्रीको रुल अनुसार लायबिलिटिजको साइड जहिले पनि क्रेडिट हुने गर्छ अथवा लायबिलिटिज बढ्दाखेरि क्रेडिट हुन्छ। यो चाहिँ क्यास अथवा एसेट बढेको भएर ब्याङ्क चाहिँ डेबिट भएको भने डिबेन्चर चाहिँ लायबिलिटिज भएको कारणले गर्दाखेरि लायबिलिटिज बढ्दाखेरि क्रेडिट हुने गर्छ। तपाईँलाई सानो जर्नल एन्ट्रीलाई मैले रिमाइन्ड गर्छु। सो एसेट ए फर एसेट चाहिँ र एक्सपेन्सेस र लसेसहरू चाहिँ डेबिट साइडमा हुन्छन्, र यिनीहरू बढ्यो भने पनि डेबिटमै हुन्छ, भने यिनीहरू घट्यो भने चाहिँ क्रेडिट साइडमा हुन्छ। भने चाहिँ सी फर क्यापिटल, लायबिलिटिज, इन्कम एन्ड गेनहरूको साइड चाहिँ क्रेडिट हुने गर्छ, र यिनीहरू बढे पनि क्रेडिटमै हुन्छ, तर घट्यो भने चाहिँ साइड चेन्ज भएर यिनीहरू डेबिटमा जान्छ। सो नर्मली क्रेडिट हुन्छ र बढ्दा पनि क्रेडिट हुन्छ, क्यापिटल, लायबिलिटी, इन्कम, गेन, तर घट्यो भने चाहिँ डेबिट हुन्छ। भने एसेट, एक्सपेन्स र लसेस नर्मली डेबिट नै हुन्छ, बढे पनि डेबिट नै हुन्छ, तर घट्यो भने चाहिँ क्रेडिट हुन्छ, एसेट, एक्सपेन्स, लसेस।
जर्नल एन्ट्रीको रुल हुन्छ। र तपाईले जर्नल एन्ट्री बनाउँदै हुनुहुन्छ भने न्यारेसन पनि लेख्नु पर्यो। न्यारेसन स्टार्ट्स विथ बिङ र के भएको त्यो कुरा लेखिदिनु पर्यो। के भएको भन्दाखेरि इस्यु भएको, के इस्यु भएको भन्दा डिभेन्चर। सो बिङ इस्यु अफ डिभेन्चर्स केमा इस्यु भइरहेछ भन्दा पारमा, यसरी लेखिदिनु पर्यो। दोस्रो केस हुन सक्छ इफ इस्युड एट डिस्काउन्ट। डिस्काउन्टमा इस्यु भयो भने चाहिँ के हुन्छ भनेर नर्मली यो चाहिँ ब्याङ्क अकाउन्ट डेबिट हुने, डिभेन्चर अकाउन्ट क्रेडिट हुने चाहिँ सबै केसमा सेम आउँछ। सो ब्याङ्क अकाउन्ट डेबिट एक लाइन छोडे मैले, यसको किन काम आउँछ अहिले म भन्छु। टु डिभेन्चर्स अकाउन्ट, ब्याङ्क अकाउन्ट डेबिट टु डिभेन्चर्स अकाउन्ट भयो। र यो चाहिँ ब्याङ्क अकाउन्ट डेबिट र डिभेन्चर अकाउन्ट डेबिट चाहिँ जहिले पनि इस्युको केसमा, यो सबै केसमा यो एप्लाई हुन्छ। र थप यसमा के आउन सक्छ त्यसलाई इस्यु केमा भइरहेछ अहिले भन्दा डिस्काउन्ट। डिस्काउन्टमा इस्यु भन्ने भनेको कम्पनीले इस्यु गर्दाखेरि भनेको डिभेन्चर बेच्दैछ, डिस्काउन्ट दिएको छ भने थोरैमा बेचेको छ, डिस्काउन्ट दियो भनेपछि कम्पनीमा पैसा कमाउने भयो। कमाए पछाडि कम्पनीको लागि त लस भयो। त्यही भएर लसको साइड के हो भन्दाखेरि अहिले मैले तपाईँलाई भनेको थिएँ एसेट एक्सपेन्स र लसको साइड के हुन्छ भन्दा डेबिट। त्यही भएर यो डिस्काउन्ट कम्पनीले थोरैमा बेच्दाखेरि कम्पनीलाई लस भएको छ, लसको साइड भनेको डेबिट हुन्छ। त्यही भएर डिस्काउन्ट यति बेला डेबिटमा आयो। सो डिस्काउन्ट अन के गर्दा भन्दा इस्यु अफ डिभेन्चर्स अकाउन्ट, यो डेबिट भयो। अब तपाईले यहाँ डिस्काउन्ट र इस्यु डिभेन्चर यो लामो नलेखेर डिभेन्चर डिस्काउन्ट लेख्न पनि सक्नुहुन्छ, तर बेटर चाहिँ यही लेख्दा राम्रो है। सो भ्यालु राख्नु पर्यो र न्यारेसन लेखेर क्लोज गर्नु पर्यो। अर्को केस हुन सक्छ इफ इस्युड एट प्रिमियम। प्रिमियममा इस्यु गर्ने भनेको, इस्यु भनेको डिभेन्चर बेच्दैछ, प्रिमियम भनेको धेरैमा बेच्दैछ। र कमोडिटी सबैमा एप्लाई हुन्छ भनेको चाहिँ ब्याङ्क जहिले पनि डेबिटमा आइहाल्यो इस्युको केसमा। ब्याङ्क अकाउन्ट डेबिट एक लाइन छोड्नु काम आउन सक्छ यसको भनेर टु डिभेन्चर्स अकाउन्ट क्रेडिटमा भइहाल्यो। ब्याङ्क किन डेबिट, फेरि रिमाइन्ड गरेँ मैले, ब्याङ्क भनेको चाहिँ डिभेन्चर बेच्दैछ यति बेला इस्यु गर्ने भनेको बेच्दाखेरि कम्पनीमा पैसा आयो, एसेट बढ्यो, एसेटको साइड भनेको डेबिट छ। डिभेन्चर भनेको कम्पनीको लागि जस्ट लाइक अ लोन, लोन इज अ लोन भनेको के भयो भन्दा एउटा लायबिलिटिज हो। र लायबिलिटिज बढ्यो डिभेन्चर इस्यु गर्दा, किनकि पछि तिर्न पर्छ। सो द्याट इज आवर लायबिलिटिज। सो लायबिलिटिज बढ्दाखेरि क्यापिटल लायबिलिटी इन्कम गेनको साइड के हुन्छ भन्दा क्रेडिट। त्यही भएर डिभेन्चर्स क्रेडिटमा छ। र अरु के थपिन सक्छ यस केसमा हेरौँ। डिभेन्चर केमा इस्यु भइरहेछ भनेको प्रिमियममा। प्रिमियम इस्यु गर्नु भनेको डिभेन्चरलाई पारमा भन्दा धेरैमा बेच्नु, धेरैमा बेचे पछाडि कम्पनीलाई फाइदा भयो, फाइदा भनेको गेन भयो, र गेनको साइड के हुन्छ भन्दा क्रेडिट हुन्छ। त्यही भएर टु डिभेन्चर प्रिमियम अकाउन्ट, डिभेन्चर प्रिमियम अकाउन्ट पनि क्रेडिट भयो। र डिभेन्चर अकाउन्ट चाहिँ र डिभेन्चर अकाउन्ट र डिभेन्चर प्रिमियम क्रेडिट भयो भने ब्याङ्क अकाउन्ट चाहिँ डेबिट भइरहेछ। न्यारेसन लेख्नु पर्यो। बिङ भनेर सुरु गर्ने, के भएर इस्यु भएको छ, पार प्रिमियम डिस्काउन्ट कसरी इस्यु भएको छ त्यसलाई लेख्नु पर्यो। यो सबै केसमा यही हुन्छ। र एउटा तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पारमा इस्यु भए पनि, प्रिमियममा इस्यु भए पनि, डिस्काउन्टमा इस्यु भए पनि यो सबैमा यो एप्लाई हुन्छ। र कुनमा पनि एप्लाई हुन्छ भन्दाखेरि इफ रिडेम्सन एट पार और डिस्काउन्ट। इस्युको केस चाहिँ यिनीहरू भयो भने, रिडेम्सन चाहिँ पार अथवा डिस्काउन्टमा भयो भने पनि यही इन्ट्री हुन्छ। तर एउटा कुराले असर गर्छ, तर यदि रिडेम्सन चाहिँ पार अथवा डिस्काउन्टमा नभइदिएर, हेर्नु है यहाँ थप बुझ्नुपर्ने कुरा, धेरैजनाले बुझ्नुपर्ने यो बिगार्न सक्ने ठाउँ यो भनेको है। कुन कुरा याद गर्नुपर्छ भन्दाखेरि इफ रिडेम्सन एट प्रिमियम, रिडेम्सन केमा भइदियो भने प्रिमियममा भइदियो भने चाहिँ यसले कहाँ असर गर्छ, पार र डिस्काउन्टमा भइदिएको छ भने कुनै पनि इन्ट्रीलाई असर गर्दैन इस्युको इन्ट्रीलाई। तर रिडेम्सन प्रिमियममा भइदियो भने के हुन्छ भन्दा लस अन इस्यु अफ डिभेन्चर्स अकाउन्ट चाहिँ डेबिट हुन्छ भने टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर्स अकाउन्ट चाहिँ क्रेडिट हुने गर्छ। हेर्नु है,
कुन बेलामा मात्र यो आउँछ भन्दाखेरि रिडेम्सन पार अथवा डिस्काउन्ट भएको छ भने हाम्रो इस्युको कुनै पनि इन्ट्रीलाई कति पनि असर गर्दैन। कुन बेलामा असर गर्दो रहेछ भन्दाखेरि यदि रिडेम्सन चाहिँ पार डिस्काउन्ट नभएर रिडेम्सन प्रिमियममा भइदियो भने यी सबै इन्ट्रीमा डेबिटमा चाहिँ के आउँदो रहेछ भन्दा लस अन इस्यु अफ डिबेन्चर्स अकाउन्ट भनेर यहाँ पनि आउँदो रहेछ, अनि यहाँ पनि आउँदो रहेछ, यहाँ पनि आउँदो रहेछ डेबिट साइडमा। र क्रेडिटमा चाहिँ के आउँदो रहेछ भन्दाखेरि प्रिमियम एन्ड रिडेम्सन अफ डिबेन्चर अकाउन्ट भनेर यसको क्रेडिटमा पनि आयो, यसको क्रेडिटमा पनि आयो र यसको क्रेडिटमा पनि आयो। कुन बेला भन्ने रिडेम्सन एट प्रिमियम भन्ने भने मात्र यो दुईटा थप्यो, नत्र रिडेम्सन एट पार डिस्काउन्ट भन्ने भने हामीले ती कुराहरूलाई यहाँ कतै पनि मेन्सन गर्नु पर्दैन। अघि हामीले इस्युको दौरान एन्ट्री कस्तो हुन्छ भने अब चाहिँ रिडेम्सन भनेको कम्पनीले चाहिँ डिबेन्चर होल्डर्सको पैसा चाहिँ आफ्टर म्याच्युरिटी पिरियड अथवा लाइफ सके पछाडि तिर्ने हो। त्यसले गर्दाखेरि यो रिडेम्सन पनि अघि मैले पार प्रिमियम डिस्काउन्ट तीनवटै केसमा हुन सक्छ भनेको थिएँ। सो पहिलो केस भनेको चाहिँ इफ रिडेम्सन एट पारमा रिडेम्सन गर्यो अथवा जति छ पारहरू त्यति नै फिर्ता दियो भने के गर्ने भन्ने कुराको लागि, र पारमा रिडिम गर्दा कस्तो जर्नेलिटी हुन्छ भन्ने कुराको लागि तपाईले डिबेन्चर अकाउन्टलाई चाहिँ डेबिट गर्नुपर्ने हुन्छ र ब्याङ्क अकाउन्टलाई चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ। अब यो किन भन्ने कुरा पनि एउटा कुरा है, तपाईले इस्युमा जे गर्नु भएको थियो इस्यु र रिडेम्सन भनेको उल्टो हो। इस्यु भनेको कम्पनीले पैसा डिबेन्चर होल्डरबाट लिने, रिडेम्सन भनेको चाहिँ डिबेन्चर होल्डर्सलाई पैसा फिर्ता दिने। त्यो भएर इस्युको एन्ट्री जस्तो हुन्छ रिडेम्सनको एन्ट्री फेरि त्यसको उल्टो हुन्छ। अघि इस्युमा चाहिँ ब्याङ्कमा पैसा आउने भएर डेबिट हुन्थ्यो र हाम्रो लायबिलिटी बढेको भएर डिबेन्चर चाहिँ क्रेडिट हुन्थ्यो। अब के भइदियो भन्दा रिडेम्सन भनेको त पैसा फिर्ता दिने। अघि त डिबेन्चर अघिसम्म के थियो इस्युमा भन्दाखेरि हाम्रो लागि लायबिलिटी बढाएको थियो र क्रेडिट भएको थियो, तर डिबेन्चर यति बेला चाहिँ रिडिम हुँदैछ भनेको तिर्दैछौँ हामीले भनेपछि हाम्रो लायबिलिटिज घट्यो। त्यो भएर लायबिलिटिज घट्यो भने यसको साइड डेबिट हुन्छ। र ब्याङ्क किन क्रेडिट भन्दाखेरि अघि नै इस्यु गर्दाखेरि चाहिँ ब्याङ्कमा पैसा बढेको थियो हाम्रो, किनकि हामी त कम्पनी भएर सोच्नुपर्छ भनेको थियौँ। कम्पनीले बेच्यो, कम्पनीमा पैसा आयो, त्यति बेला ब्याङ्कमा ब्यालेन्स बढेको भएर ब्याङ्क डेबिट थियो। यति बेला रिडेम्सन भने कम्पनीले डिबेन्चरलाई पैसा फिर्ता दिने भनेपछि कम्पनीको अकाउन्टबाट पैसा गयो। त्यो भएर अघि नै चाहिँ पैसा आएको भएर ब्याङ्क डेबिट भएको थियो, एसेट बढेको भएर। अहिले चाहिँ ब्याङ्क ब्यालेन्स घट्यो अथवा एसेट घट्यो, त्यो भएर ब्याङ्कबाट पैसा गएको भएर एसेट घटेको भएर अहिले ब्याङ्क चाहिँ क्रेडिट भइरहेछ। र यसको पनि न्यारेसन लेखिदिनु पर्यो। बिङबाट सुरु गर्ने अहिले के भइरहेको भन्दा रिडेम्सन। सो बिङ रिडेम्सन अफ डिबेन्चर के नाम भन्दा यहाँ पार भनेर यसरी कम्प्लिट गरिदिनु पर्यो। अब रिडेम्सन पारमा मात्र हुन्छ भन्ने छैन, रिडेम्सन डिस्काउन्टमा पनि हुन सक्छ, तर रिडेम्सन डिस्काउन्टमा हुने चान्स भनेको अति कम हुने गर्छ। इफ रिडेम्सन एट डिस्काउन्टमा रिडिम भयो भने के गर्ने भन्ने कुराको लागि, र यो जुन छ यो चाहिँ सबैको लागि कमन हुन्छ। त्यही भएर रिडेम्सन केसमा डिबेन्चर जहिले पनि डेबिटमा आउने गर्छ। सो डिबेन्चर्स अकाउन्ट डेबिट भयो, एक लाइन छोड्दिएँ मैले, टु ब्याङ्क चाहिँ क्रेडिट, यो सबैको लागि कमन हो है। रिडेम्सनको केसमा पार प्रिमियम डिस्काउन्ट जे भए पनि डिबेन्चर डेबिटमा आउने, ब्याङ्क क्रेडिटमा आउने चाहिँ सबै केसमा हुन्छ। र एक्स्ट्रा के आउन सक्छ भन्ने कुरा, रिडेम्सन एट डिस्काउन्ट भनेको डिस्काउन्टमा रिडिम गर्यो भनेको चाहिँ डिस्काउन्टमा पैसा फिर्ता दियो भने पछाडि कम पैसा फिर्ता दिए पछाडि कम्पनीलाई यति बेला गेन भयो, थोरै दिँदा पनि पायो। डिस्काउन्ट दियो, डिस्काउन्ट गरेर चाहिँ पैसा फिर्ता दियो भनेपछि कम्पनीको थोरै पैसा गयो, त्यो भएर कम्पनीलाई थोरै पैसा दिनुपर्ने कारणले गर्दाखेरि उसलाई चाहिँ फाइदा भइरहेछ र गेमको साइड भनेको क्रेडिट हुने गर्छ। त्यही भएर डिस्काउन्ट चाहिँ यति बेला आयो, क्रेडिट साइडमा डिस्काउन्ट अन रिडेम्सन अफ डिबेन्चर्स अकाउन्ट। अब यदि इस्युको डिस्काउन्ट थियो भने चाहिँ डेबिटमा आउँथ्यो, रिडेम्सन भनेको इस्युको उल्टो केस हो, त्यही भएर डिस्काउन्ट यति बेला क्रेडिटमा आयो। अथवा इस्यु गर्दाखेरिको डिस्काउन्ट भनेको कम्पनीले थोरै पैसा मात्र डिस्काउन्ट दिएर कम्पनीको पैसा थोरै आएको थियो, त्यति बेला कम्पनीको लागि लस भएर डिस्काउन्ट त्यति बेला डेबिटमा हुन्थ्यो। रिडेम्सनमा चाहिँ डिस्काउन्ट दिएको छ भने चाहिँ कम्पनीले चाहिँ थोरै पैसा दियो, डिस्काउन्ट गरेर पैसा तिर्यो भनेपछि कम्पनीको लागि फाइदा भइरहेछ। सो यति बेलाको डिस्काउन्ट भनेको कम्पनीको लागि गेन हो, त्यही भएर गेनको साइड भनेको क्रेडिट भयो। अब न्यारेसन लेख्नुपर्ने कुरा त छँदैछ, बिङबाट सुरु गर्ने के भएको हो त्यसको ब्रिफ समरी हो न्यारेसन गर्ने। र अन्तिममा अर्को हुन सक्छ इफ रिडेम्सन एट
प्रिमियम। प्रिमियममा रिडिम गरे भने चाहिँ के हुन्छ भनेर अहिले मैले पनि भनेको छु, यो डिबेन्चर डेबिट र ब्याङ्क क्रेडिट चाहिँ सबैको लागि एप्लाई हुन्छ। सो डिबेन्चर्स अकाउन्ट डेबिट भयो, एक लाइन छोडे मैले टु ब्याङ्क अकाउन्ट चाहिँ क्रेडिट भयो। अब यो त सबैको लागि कमन भइहाल्यो। अरू थपिन सक्ने कुरा के छ यहाँ हेरौँ, रिडेम्सन एट प्रिमियम। प्रिमियममा रिडिम गर्ने भनेको कम्पनीले रिडेम्सन भने पैसा फिर्ता दिने भयो, प्रिमियममा गर्ने भनेको बढी पैसा फिर्ता दिने। कम्पनीले तिर्नु पर्ने भन्दा पनि बढी दियो भनेको साइड त धेरै दिएको साइड त कम्पनीको लागि लस भयो। तर लसको साइड भनेको जर्नलीको रुल अनुसार लसको साइड भनेको डेबिट हो। त्यही भएर यति बेला प्रिमियम कुन साइडमा आउँदैछ भन्दा डेबिट साइडमा। सो प्रिमियम अन रिडेम्सन अफ के रिडिम गरेको भन्दा डिबेन्चर्स अकाउन्ट डेबिट भयो। अब थोरै कुरा मैले गरेँ यहाँ, प्रिमियम किन डेबिट भयो भन्ने कुरालाई चाहिँ प्रिमियम भनेको कम्पनीले बढी पैसा दियो भन्ने कुरा, रिडेम्सन गर्दाखेरि बढी पैसा दिए पछाडि कम्पनीको लागि लस भयो। यो डेबिटमा आयो रिडेम्सनको बेलामा चाहिँ। यदि इस्युको बेलामा चाहिँ प्रिमियम भनेको क्रेडिटमा आउँछ। किन भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ इस्यु गर्ने भनेको डिबेन्चर बेच्ने र प्रिमियम भनेको बढी हो र बढीमा बेच्दाखेरि कम्पनीमा पैसा पनि बढी आउँदाखेरि इस्युको कारणले गर्दाखेरि चाहिँ पैसा बढी आयो भने कम्पनीको लागि फाइदा भयो, गेन भएको कारणले गर्दाखेरि इस्युको प्रिमियम चाहिँ क्रेडिटमा आउँथ्यो। र रिडेम्सन भनेको चाहिँ बढी पैसा चाहिँ फिर्ता दियो भनेपछि कम्पनीको लागि पैसा धेरै दिनुपर्ने भएको कारणले लस भयो। त्यही भएर प्रिमियम चाहिँ रिडेम्सनमा जहिले पनि डेबिटमा आउँछ। र यसको न्यारेसन लेख्नु पर्यो, बिङबाट सुरु गरेर जे भएको हो त्यही लेखिदिनु पर्यो। यसरी चाहिँ हामीले चाहिँ जर्नली बनाउँछौँ र यसको प्रोग्रामहरू सोल्भ गर्छौँ हामी, तर अर्को भिडियोमा मात्रै। आज हामीले कन्सेप्टको कुरा र कसरी गरिन्छ जर्नली भन्ने कुरा गऱ्यौँ।